सुरुमा भाषण कलाको महत्त्वको विषयमा चर्चा गरौँ। भनिन्छ नि, गोली र बोली एकपटक फुत्किएपछि फिर्ता गर्न सकिँदैन। त्यही बोलीले शत्रुहरूलाई मित्र र मित्रहरूलाई पनि शत्रु बनाउन सक्छ। त्यसैले हरेक जिम्मेवार वक्ताले बोल्नुभन्दा अगाडि राम्ररी सोच विचार गरेर बोल्नुपर्दछ। ढिलो चाँडो हाम्रो जीवनमा अभिव्यक्ति कलालाई प्रभावकारी बनाउनु नै पर्दछ। अभिव्यक्ति कलालाई प्रभावकारी बनाउन स्वर मात्र मिठो भएर हुँदैन। वक्ताले आफ्नो बोलीको शैलीलाई आकर्षक र शब्द चयनलाई सन्तुलित बनाउने बारेमा गम्भीरतापूर्वक सोच्न जरुरी पर्दछ। मानिसहरू फरक फरक खालको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पृष्ठभूमिबाट आउने भएकाले कुनै पनि व्यक्तिले अभिव्यक्तिको शैली, लवज, शब्द प्रयोग लगायतका कुरामा फरक फरक पर्ने हुन सक्छ। वक्ताको बोल्ने शैली जे जस्तो छ त्यसलाई सिधै दर्शक श्रोताहरूले स्वीकार नगर्ने पनि गर्न सक्छन्। तर वक्ताले दर्शक श्रोताहरू जुन ठाउँ र संस्कारबाट आएका भए पनि स्वीकार गर्न जरुरी पर्दछ। अनौपचारिक र औपचारिक रूपमा छलफलमा आफ्ना भनाइ वा तर्क राख्ने शैली पनि फरक फरक हुन्छन्। औपचारिक कार्यक्रमको बीचमा बोलिँदा यसमा अभिव्यक्त हुने कुराहरू र अभिव्यक्तिको तरिकाले वक्ताको व्यक्तित्व र विद्वतामा दुवैमा प्रभाव पार्न सक्छ। त्यसैले सार्वजनिक रूपमा बोल्दा वा प्रस्तुत हुँदा हरेक व्यक्तिले बोल्नुपर्ने कुरामा होशियारीपूर्वक बोल्नुपर्दछ। बोल्ने कुरा ठाउँ र सन्दर्भ अनुसार पनि फरक फरक पर्छ। खुल्ला सभामा बोल्ने र कोठाभित्र बोल्ने, सयौं सहभागीहरूबीच बोल्ने र सानो समूहमा बोल्ने, भाषण गर्ने र अन्तर्क्रिया गर्ने, कार्यशालामा विचार राख्ने, परिसंवादकर्ताको रूपमा बोल्ने, जन्मदिन वा विवाहको खुसियालीमा बोल्ने र श्रद्धाञ्जली सभामा बोल्ने, यी फरक फरक किसिमका प्रकृतिका अवसरहरू हुन् र यी फरक सन्दर्भमा विचार अभिव्यक्त गर्दा शैली, स्वर र तरिकामा पनि फरक हुनु आवश्यक पर्छ। प्रत्येक व्यक्तिले आफ्नो अभिव्यक्ति कलालाई उत्कृष्ट बनाउनका लागि सही व्यक्तिको सही साथ र सही तालिम लिन जरुरी पर्दछ। अभिव्यक्ति र यसको प्रभावको कुरा गर्नुपर्दा जति शक्तिशाली पद उति नै अभिव्यक्तिको महत्त्व हुन्छ। यसर्थ उच्च पदस्थहरूले बोल्ने क्रममा अझ बढी सोच्नु र जिम्मेवार हुनुपर्दछ। उच्च पदस्थ व्यक्तिहरू बोल्दा बढीभन्दा बढी श्रोताहरूलाई आफ्नो कुरामा सहभागी गराउनका लागि एउटै स्थानमा पनि भिन्न भिन्न पहिचान, प्रभाव दिन प्रयत्न गर्नुपर्दछ। ठुला पदस्थ र बढी जिम्मेवार व्यक्तिहरूले अझै धेरै बोलेर बकबक गर्नुभन्दा कम बोलेर प्रभावकारी अभिव्यक्ति दिन सक्ने कलाको बारेमा आफू सचेत हुन जरुरी पर्दछ। अभिव्यक्तिमा भएको प्रभावकारिता र सुधारले हरेक मानिसको व्यक्तित्व र पेशागत दुवै छविमा विकास गर्दछ। सिलसिलाबद्ध र तर्कपूर्ण अभिव्यक्तिले विषयप्रतिको विज्ञता देखाउँछ। साहसिक र आत्मविश्वासपूर्ण अभिव्यक्तिले वक्ताको वैचारिक नेतृत्व क्षमतालाई दर्शाउने गर्दछ। त्यसैले असल वक्ताले सधैँ सहभागीको ध्यान आफूतिर केन्द्रित गर्न, उनीहरूलाई सक्रिय राखिराख्न, उनीहरूबाट आफूले चाहेका खालको प्रतिक्रिया प्राप्त गरिरहनु सक्नुपर्दछ। यसका लागि सहभागीमा उत्साह, जागरुकता सञ्चार गराउने र मन र मस्तिष्कलाई एकैपटक छुने गरी आफ्ना कुराहरू राख्न सक्ने हुनुपर्दछ। हरेक वक्ताको चाहना नै आफूले भनेको कुरा अरूले ध्यानपूर्वक सुनिदिउन् भन्ने नै हुन्छ। तर यो चाहना पूरा गर्न वक्ताले आफ्ना कुरालाई व्यवस्थित र प्रभावकारी रूपमा राख्न सक्नुपर्दछ। कसै कसैमा यस किसिमको क्षमता जन्मजात गुणको रूपमा पनि आएको पाइन्छ। तर धेरैजसो मानिसहरू तालिमको माध्यमबाट उदाउने वक्ताहरूको अभिव्यक्ति कला नै बढी प्रभावकारी र सूत्रबद्ध भएको हामीले पाउँछौँ। तालिम नलिएको र लिएको मानिसको प्रस्तुति कला हेरेर सुनेर सजिलै पत्ता लगाउन सकिन्छ। हामीले यो दुनियाँमा पछिल्लो समय तालिमबाट असम्भव भन्ने कुरा केही पनि छैन र हुँदैन पनि भन्ने बुझ्नुपर्दछ। पब्लिक स्पिकिङ भनेको ज्ञान प्रस्तुत गर्ने अनौठो कला हो। आफूले जानेका र भोगेका कुराहरू राम्रोसँग अभिव्यक्त गरेर अरूको मन जित्ने हरेक मानिसको अभिलाषा हुन्छ। आज म कुरा गर्दैछु बोल्ने कलालाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा। दुनियाँमा हरेक कुरा पटक पटक फिर्ता गर्न सकिएला, तर बोली त्यस्तो चिज हो जो एकपटक फुत्किएपछि फिर्ता गर्नै सकिन्न। त्यही बोलीले शत्रुलाई मित्र र मित्रलाई शत्रु पनि बनाउन सक्दछ। त्यसैले हरेक जिम्मेवार वक्ताले बोल्नुभन्दा अगाडि राम्ररी सोच विचार गरेर बोल्नुपर्दछ। ढिलो चाँडो हरेक मानिसले आफ्नो जीवनमा अभिव्यक्ति कलालाई प्रभावकारी बनाउनु नै पर्दछ। हामीले यो पनि बुझ्नु पर्दछ कि अभिव्यक्ति कलालाई प्रभावकारी बनाउन स्वर मात्र मिठो भएर हुँदैन। वक्ताले आफ्नो बोलीको शैलीलाई आकर्षक र शब्द चयनलाई सन्तुलित बनाउने बारेमा त झन् गम्भीरतापूर्वक सोच्नु पर्दछ। उसो भए वक्ताले राम्रो अभिव्यक्तिका लागि के गर्नुपर्दछ त भन्ने आम मानिसको मनमा प्रश्न आउन सक्छ। हरेक समुदायका मानिसहरू फरक खालको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पृष्ठभूमिबाट आउने भएकाले कुनै पनि व्यक्तिको अभिव्यक्तिको शैली, लवज, शब्द प्रयोग लगायतका कुराहरूमा फरक फरक हुन सक्छ। तर बोल्ने कलाको सूत्र भने एउटै हुनुपर्दछ भन्ने बुझ्नु पर्दछ। अभिव्यक्ति कसरी प्रस्तुत गर्ने त्यो वक्ताको संस्कारमा भर पर्दछ। बोल्ने कलाको सुधार गर्न सकिने अनौठा सूत्रहरू पनि हुन्छन्।
जो तालिमको माध्यमबाट मात्र सिक्न सकिन्छ। हाम्रो समाजमा यस्ता मान्छेहरूको संख्या अधिक छ कि मैले आफै जान्दछु, तालिम त लिनै पर्दैन, ती व्यक्तिहरू जबरजस्ती सभामा गएर आफ्ना विचारहरू राख्न थाल्छन्। तर त्यस्तो अवस्थामा वक्ताको पद जति माथिल्लो स्थानमा भए पनि उसको बोल्ने शैली मन परेन भने दर्शकहरू श्रोताहरूले त्यसलाई सिधै स्वीकार नगर्न पनि सक्छन्। हुन त आजको जमानामा तालिमको पहुँचसम्म धेरै मानिसहरू पुगिसक्नु भएको छ, तर आज म यस्ता मानिसहरूको लागि बोल्दैछु जो तालिमको पहुँचसम्म पुग्न चाहेर पनि आर्थिक अवस्था र भूगोलका कारणले गर्दा सकिरहनु भएको छैन। आज उहाँहरूका लागि बोल्ने शैलीको विकास गर्न न्यूनतम सामान्य उपायहरू बताउन गइरहेको छु। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने वक्ताले औपचारिक र अनौपचारिक छलफलमा आफ्ना भनाइ वा तर्क राख्ने शैली पनि फरक हुन्छन्। औपचारिक कार्यक्रमको बीचमा बोलिँदा यसमा अभिव्यक्त हुने कुरा र अभिव्यक्तिको तरिकाले वक्ताको व्यक्तित्व र विद्वता दुवैमा प्रभाव पार्दछ। त्यसैले सार्वजनिक रूपमा बोल्दा वा प्रस्तुत हुँदा हरेक व्यक्तिले बोल्नुपर्ने कुरामा होशियारीपूर्वक बोल्नु पर्दछ। बोल्ने कुरा ठाउँ र सन्दर्भ अनुसार पनि फरक पर्दछ। खुल्ला सभामा बोल्ने र कोठाभित्र बोल्ने, सयौं सहभागीहरू बीच बोल्ने, सानो समूहमा बोल्ने, भाषण गर्ने, अन्तर्क्रिया गर्ने, कार्यशालामा विचार राख्ने, परिसंवादकर्ताको रूपमा बोल्ने, जन्मदिन वा विवाहको खुसियालीमा बोल्ने र श्रद्धाञ्जली सभामा बोल्ने, यी फरक किसिमका प्रकृतिका अवसरहरू हुन्। हामीले के बुझ्नु पर्दछ भने फरक सन्दर्भमा विचार अभिव्यक्त गर्दा शैली, स्वर र तरिकामा पनि फरक हुनु आवश्यक छ। यसको लागि अभिव्यक्ति कलाको सही तरिकाले प्रयोग गर्न आवश्यक छ। अभिव्यक्ति र यसको प्रभावको कुरा गर्नुपर्दा जति शक्तिशाली पद त्यति नै अभिव्यक्तिको महत्त्व हुन्छ। यसर्थ उच्च पदस्थहरूले बोल्ने क्रममा अझ बढी सोच्नु र जिम्मेवार हुनुपर्दछ। अझै उच्च ओहदाका व्यक्तिहरू बोल्दा बढीभन्दा बढी श्रोतालाई आफ्नो कुरामा सहमत गराउनका लागि मात्र होइन, सभामा एउटा भिन्न पहिचान र प्रभाव दिने प्रयत्न गर्नुपर्दछ। ठुला पदस्थ र बढी जिम्मेवार व्यक्तिहरूले धेरै बोलेर बकबक गर्नुभन्दा कम बोलेर आफ्नो प्रभावलाई बढी जमाउन आवश्यक हुन्छ। अभिव्यक्तिमा भएको प्रभावकारिता र सुधारले हरेक मानिसको व्यक्तिगत र पेशागत दुवै छविमा विकास गर्दछ। सिलसिलाबद्ध र तर्कपूर्ण अभिव्यक्तिले विषयप्रतिको विशेषज्ञता देखाउँदछ। साहसिक र आत्मविश्वासपूर्ण अभिव्यक्तिले वक्ताको वैचारिक नेतृत्व क्षमतालाई दर्शाउँदछ। त्यसैले असल वक्ताले सधैँ सहभागीको ध्यान आफूतिर केन्द्रित गर्न, उनीहरूलाई सक्रिय राखिरहन, उनीहरूबाट आफूले चाहेको खालको प्रतिक्रिया प्राप्त गरिरहन सक्नुपर्दछ। हुन त हरेक वक्ताको चाहना नै आफूले बोलेको कुरा अरूले ध्यानपूर्वक सुनिदिउन् भन्ने हुन्छ, तर यो चाहना पूरा गर्न वक्ताले आफ्ना कुरालाई व्यवस्थित र प्रभावकारी रूपमा राख्न सक्नुपर्दछ। त्यसैले पनि धेरैजसो मानिसहरू तालिमको माध्यमबाट आफ्नो कलालाई प्रभावकारी र सूत्रबद्ध बनाएको पाइन्छ। तालिम नलिएको र लिएको मानिसको प्रस्तुति कला हेरेर सुनेर सजिलै पत्ता लगाउन सकिन्छ। तालिमबाट असम्भव भन्ने कुरा केही पनि हुँदैन भन्ने बुझ्नुपर्दछ। हामीले जीवनमा बुझ्नै पर्ने कुरा के हो भने अध्ययन गर्ने बानीले मानिसको दिमागमा ज्ञानको भण्डार भरिँदै जान्छ। यही ज्ञानको भण्डारले नै हर मानिसको बोल्ने कलामा अकल्पनीय सुधार आएको हुन्छ। आफू अरूभन्दा फरक हो र हुनुपर्दछ भन्ने सोचाइका साथ बोल्ने कलालाई उपयुक्त समयमा सुधार गर्न जरुरी पर्दछ। आज म कुरा गर्दैछु बोल्ने कलालाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमा। दुनियाँमा हरेक कुरा पटक पटक फिर्ता गर्न सकिएला, तर बोली त्यस्तो चिज हो जो एकपटक फुत्किएपछि फिर्ता गर्नै सकिन्न। त्यही बोलीले शत्रुलाई मित्र र मित्रलाई शत्रु पनि बनाउन सक्दछ। त्यसैले हरेक जिम्मेवार वक्ताले बोल्नुभन्दा अगाडि राम्ररी सोच विचार गरेर बोल्नु पर्दछ। ढिलो चाँडो हरेक मानिसले आफ्नो जीवनमा अभिव्यक्ति कलालाई प्रभावकारी बनाउनु नै पर्दछ। हामीले यो पनि बुझ्नु पर्दछ कि अभिव्यक्ति कलालाई प्रभावकारी बनाउन स्वर मात्र मिठो भएर हुँदैन। वक्ताले आफ्नो बोलीको शैलीलाई आकर्षक र शब्द चयनलाई सन्तुलित बनाउने बारेमा त झन् गम्भीरतापूर्वक सोच्नु पर्दछ। उसो भए वक्ताले राम्रो अभिव्यक्तिका लागि के गर्नुपर्दछ त भन्ने आम मानिसको मनमा प्रश्न आउन सक्छ। हरेक समुदायका मानिसहरू फरक खालको राजनीतिक, आर्थिक, सामाजिक र सांस्कृतिक पृष्ठभूमिबाट आउने भएकाले कुनै पनि व्यक्तिको अभिव्यक्तिको शैली, लवज, शब्द प्रयोग लगायतका कुराहरूमा फरक हुन सक्छ, तर बोल्ने कलाको सूत्र भने एउटै हुनुपर्दछ भन्ने बुझ्नु पर्दछ। अभिव्यक्ति कसरी प्रस्तुत गर्ने त्यो वक्ताको संस्कारमा भर पर्दछ। बोल्ने कलाको सुधार गर्न सकिने अनौठा सूत्रहरू पनि हुन्छन् जो तालिमको माध्यमबाट मात्र सिक्न सकिन्छ। हाम्रो समाजमा यस्ता मान्छेहरूको संख्या अधिक छ कि मैले आफै जान्दछु, तालिम त लिनै पर्दैन, ती व्यक्तिहरू जबरजस्ती सभामा गएर आफ्ना विचारहरू राख्न थाल्छन्। तर त्यस्तो अवस्थामा वक्ताको पद जति माथिल्लो स्थानमा भए पनि उसको बोल्ने शैली मन परेन भने दर्शकहरू, श्रोताहरूले त्यसलाई सिधै स्वीकार नगर्न पनि सक्छन्।
हुन त आजको जमानामा तालिमको पहुँचसम्म धेरै मानिसहरू पुगिसक्नु भएको छ, तर आज म यस्ता मानिसहरूको लागि बोल्दैछु जो तालिमको पहुँचसम्म पुग्न चाहेर पनि आर्थिक अवस्था र भूगोलका कारणले गर्दा सकिरहनु भएको छैन। आज उहाँहरूका लागि बोल्ने शैलीको विकास गर्न न्यूनतम सामान्य उपायहरू बताउन गइरहेको छु। सर्वप्रथम त हामीले के बुझ्नुपर्छ भने वक्ताले औपचारिक र अनौपचारिक छलफलमा आफ्ना भनाइ वा तर्क राख्ने शैली पनि फरक हुन्छन्। औपचारिक कार्यक्रमको बीचमा बोलिँदा यसमा अभिव्यक्त हुने कुरा र अभिव्यक्तिको तरिकाले वक्ताको व्यक्तित्व र विद्वता दुवैमा प्रभाव पार्दछ। त्यसैले सार्वजनिक रूपमा बोल्दा वा प्रस्तुत हुँदा हरेक व्यक्तिले बोल्नुपर्ने कुरामा होशियारीपूर्वक बोल्नु पर्दछ। बोल्ने कुरा ठाउँ र सन्दर्भ अनुसार पनि फरक पर्दछ। खुल्ला सभामा बोल्ने र कोठाभित्र बोल्ने, सयौं सहभागीहरू बीच बोल्ने, सानो समूहमा बोल्ने, भाषण गर्ने, अन्तर्क्रिया गर्ने, कार्यशालामा विचार राख्ने, परिसंवादकर्ताको रूपमा बोल्ने, जन्मदिन वा विवाहको खुसियालीमा बोल्ने र श्रद्धाञ्जली सभामा बोल्ने, यी फरक किसिमका प्रकृतिका अवसरहरू हुन्। हामीले के बुझ्नु पर्दछ भने फरक सन्दर्भमा विचार अभिव्यक्त गर्दा शैली, स्वर र तरिकामा पनि फरक हुनु आवश्यक छ। यसको लागि अभिव्यक्ति कलाको सही तरिकाले प्रयोग गर्न आवश्यक छ। अभिव्यक्ति र यसको प्रभावको कुरा गर्नुपर्दा जति शक्तिशाली पद त्यति नै अभिव्यक्तिको महत्त्व हुन्छ। यसर्थ उच्च पदस्थहरूले बोल्ने क्रममा अझ बढी सोच्नु र जिम्मेवार हुनुपर्दछ। अझै उच्च ओहदाका व्यक्तिहरू बोल्दा बढीभन्दा बढी श्रोतालाई आफ्नो कुरामा सहमत गराउनका लागि मात्र होइन, सभामा एउटा भिन्न पहिचान र प्रभाव दिने प्रयत्न गर्नुपर्दछ। ठुला पदस्थ र बढी जिम्मेवार व्यक्तिहरूले धेरै बोलेर बकबक गर्नुभन्दा कम बोलेर आफ्नो प्रभावलाई बढी जमाउन आवश्यक हुन्छ। अभिव्यक्तिमा भएको प्रभावकारिता र सुधारले हरेक मानिसको व्यक्तिगत र पेशागत दुवै छविमा विकास गर्दछ। सिलसिलाबद्ध र तर्कपूर्ण अभिव्यक्तिले विषयप्रतिको विशेषज्ञता देखाउँदछ। साहसिक र आत्मविश्वासपूर्ण अभिव्यक्तिले वक्ताको वैचारिक नेतृत्व क्षमतालाई दर्शाउँदछ। त्यसैले असल वक्ताले सधैँ सहभागीको ध्यान आफूतिर केन्द्रित गर्न, उनीहरूलाई सक्रिय राखिरहन, उनीहरूबाट आफूले चाहेको खालको प्रतिक्रिया प्राप्त गरिरहन सक्नुपर्दछ। हुन त हरेक वक्ताको चाहना नै आफूले बोलेको कुरा अरूले ध्यानपूर्वक सुनिदिउन् भन्ने हुन्छ, तर यो चाहना पूरा गर्न वक्ताले आफ्ना कुरालाई व्यवस्थित र प्रभावकारी रूपमा राख्न सक्नुपर्दछ। त्यसैले पनि धेरैजसो मानिसहरू तालिमको माध्यमबाट आफ्नो कलालाई प्रभावकारी र सूत्रबद्ध बनाएको पाइन्छ। तालिम नलिएको र लिएको मानिसको प्रस्तुति कला हेरेर सुनेर सजिलै पत्ता लगाउन सकिन्छ। तालिमबाट असम्भव भन्ने कुरा केही पनि हुँदैन भन्ने बुझ्नुपर्दछ। हामीले जीवनमा बुझ्नै पर्ने कुरा के हो भने अध्ययन गर्ने बानीले मानिसको दिमागमा ज्ञानको भण्डार भरिँदै जान्छ। यही ज्ञानको भण्डारले नै हर मानिसको बोल्ने कलामा अकल्पनीय सुधार आएको हुन्छ। आफू अरूभन्दा फरक हो र हुनुपर्दछ भन्ने सोचाइका साथ बोल्ने कलालाई उपयुक्त समयमा सुधार गर्न जरुरी पर्दछ। पब्लिक स्पिकिङ भनेको ज्ञान प्रस्तुत गर्ने अनौठो कला हो। आफूले जानेका र भोगेका कुराहरूलाई व्यक्त गरेर अरूको मन जित्ने हरेक मानिसको अभिलाषा हुन्छ। यसै सन्दर्भमा आज म कुरा गर्दैछु खुसीको बारेमा, एबाउट अफ ह्याप्पिनेस। खुसी के हो? खुसी भनेको धेरैले सोच्लान् भन्लान् सफलता हो र सम्पन्नता हो। यो दुनियाँका धेरै मानिसहरू जसरी पनि खुसी हुनुपर्छ भन्ने विषय सोचेर झन् धेरै दुखी भइरहेका हुन्छन्। खुसीको खोजीमा भौतारिने क्रममा मानिसहरूले यस्ता अनौठा काम पनि गर्छन् जसको परिणामले गर्दा उनीहरू झन् जीवनभर उम्किनै नसकिने दुःखको जालोमा फस्छन्। वास्तवमा खुसी हुन मानिसले के गर्नुपर्छ होला? दीर्घकालीन खुसी हुने रहस्य के होला? यो आम मानिसको जिज्ञासा हुन सक्छ। वास्तविकता के हो भने खुसी हुने बहाना त मान्छे पछि फरक हुन्छन्। व्यावहारिक रूपमा यकिन गरेर यसो गर्दा यो मानिस खुसी हुन्छ भन्न भने गाह्रो हुन्छ, तर मानिसहरूको सामान्य विशेषता हेरेर केही उपायहरूका बारेमा भने अवश्य भन्न सकिन्छ। खुसीका 5 सूत्रहरू: 1. आफ्नो क्षमता र रुचि के हो भन्ने पत्ता लगाउने र सोही क्षेत्रमा काम गर्ने। 2. ज्ञान र नियमलाई सही तरिकाले प्रस्तुत गरेर आफ्नो आत्मविश्वासलाई बढाउने। 3. हरेक दिन हुने घटनाबाट सकारात्मक कुराहरू मात्र स्मरण गर्ने। 4. सामाजिक सञ्जालको अत्याधिक प्रयोग गर्ने बानीलाई कम गर्ने। 5. विगतमा जे भयो, वर्तमानमा जे हुँदैछ, भविष्यमा जे हुनेवाला छ चिन्ता गर्न छोडिदिने। खुसीको विषयमा यति धेरै कुराहरू गरिसकेपछि हामी यो भन्न सक्छौँ कि खुसी त हामी भित्रै छ, तर हामीले आफ्नो खुसीलाई पहिचान गर्न नसकेर चारैतिर भौतारिरहेका छौँ। हामीले खुसी खोज्न अन्त कतै जानै पर्दैन। खुसी त आफ्नै बानी र सोचलाई परिवर्तन गर्न सक्यो भने तत्काल मिलिहाल्छ। पब्लिक स्पिकिङलाई राम्रो बनाउनका लागि विचारको आविष्कार गर्नुपर्ने हुन्छ। उसो भए विचारको आविष्कार कसरी हुन्छ? मानिसको दिमागमा सकारात्मक र नकारात्मक विचारको जन्म भइरहेको हुन्छ।
यस्तो जन्म कसरी हुन्छ भन्ने आम मानिसहरूको प्रश्न हुन सक्छ। विचारका आधारमा चल्ने र अरूलाई आफ्नो विचारको प्रभावमा पार्न सक्ने एकमात्र प्राणी भनेको मानिस हो। तर मानिसको विचार कसरी उत्पन्न हुन्छ, मस्तिष्कमा विचारको पैदा कसरी हुन्छ, विचार समाजमा कसरी फैलिन्छ र कसरी बन्द हुन्छ, कसरी विचारले अत्याधिक मानिसहरूलाई प्रभाव पार्दै आफ्नो सशक्त उपस्थिति देखाउँछ भन्ने सवालमा हजारौं वर्षदेखि दार्शनिक तथा वैज्ञानिकहरूले चिन्तन, मनन तथा अनुसन्धान गर्दै आइरहेका छन्। चिन्तन र विचारको संसार आकाश जस्तै अनन्त छ। आधुनिक युगमा विचार तथा चिन्तन बिनाको मानिस मानवीय परिभाषा र विशेषतामा आउनै सक्दैन। विचार वा चिन्तनले नै मानिसलाई सामाजिक प्राणी बनाउँदै विविध विचार समूहमा आबद्ध गरिएको हो। विचार वा चिन्तनको सर्वोच्चताले नै मानिस प्राणी जगतकै उत्कृष्ट बनेको हो। विचारमाथि समाजको प्रभाव कि समाजमाथि विचारको प्रभाव, विचारमाथि तत्त्वको प्रभाव कि तत्त्वमाथि विचारको प्रभाव भनेर पनि बहुतै चिन्तन, मनन तथा बहस भएका छन्। सम्पूर्ण जगत तथा सृष्टिकै साझा भलाइ हुने विचार निर्माणमा अनेक सन्त, महन्त, फकीर, वैज्ञानिक तथा दार्शनिकहरूले आफ्ना जीवनहरू अर्पण गर्दै आएका छन्। मानव इतिहासले मानिसको स्वार्थमा प्रत्यक्ष प्रभाव पार्ने विचारहरूमा प्रतिपादन र विमतिका विचारहरू समेत जन्माएका छन्। मानिसको स्वार्थलाई प्रभाव नपार्ने विचार परम्परागत सूत्र अर्थात् जडसूत्रका रूपमा परिभाषित गरिँदै आएको छ। स्वार्थमा प्रत्यक्ष प्रभाव पार्ने विचारहरूमा समर्थन, वाद विवाद, प्रतिवाद हुनुको साथसाथै विमतिका विचार पनि जन्मेका थुप्रै उदाहरणहरू छन्। उदाहरणका लागि समाजशास्त्रका, राजनीतिशास्त्रका, अर्थशास्त्रका विचारहरू जो आफैमा संरचनागत रूपले विशुद्ध गणित शास्त्रका विचारभन्दा पनि तरल छन्। त्यसैले तिनीहरू बढी आलोचित तथा बढी परिमार्जित हुने गर्दछन् र तिनीहरू अधिकांश व्यक्ति, समय र स्थान अनुरूप व्याख्या हुने गर्दछन्। जसरी विचार निर्माणको प्रक्रिया जटिल छ, त्यसैगरी निर्मित तथा सम्प्रेषित विचारले समाजमाथि पार्ने तत्कालीन तथा दीर्घकालीन असर त्योभन्दा बढी जटिल छ। विचारको संसारमा विज्ञान, ज्ञान, राजनीति, अर्थनीति, भूगोल, खगोल, इतिहास, भविष्य आदि विविध विधाका विचारहरू समेटिएका छन्। विश्व मानव सभ्यताको इतिहासको विशेषता नै छ कि विभिन्न कालखण्डमा विविध विचारको विविध प्रभाव सृष्टिकालीनदेखि नै मानव समाजको रूपमा पर्दै आएको छ। यिनै असङ्गठित विविध विचार, चिन्तन, खोज र आविष्कारहरूको स्थायी सङ्गठित पद्धतिगत र संस्थागत स्वरूप नै विश्वविद्यालय हुन्। सामान्यतया विचार निर्माण प्रक्रियामा विद्यालय, विश्वविद्यालय, राजनीतिक दल, धार्मिक समूह तथा सञ्चार माध्यमको अत्याधिक प्रभाव समाजका बहुसङ्ख्यक सदस्यहरूमा पर्दछ। समाजमा विचार निर्माणको प्रक्रियामा प्रभाव पार्ने केही सङ्गठक तत्त्व विशेषतः विश्वविद्यालयको भूमिकालाई बुझ्नु जरुरी हुन्छ। समाजमा विचार निर्माणको प्रक्रियामा प्रभाव पार्ने केही सङ्गठन तत्त्व विशेषतः विश्वविद्यालयको भूमिकालाई बुझ्न जरुरी हुन्छ। आधुनिक तथा उच्चतम शिक्षित व्यक्तिको जीवनको धेरै समय विद्यालय तथा विश्वविद्यालयमा व्यतीत भएको हुन्छ। आधुनिक विचारले विद्यालयलाई समाजको आँखा र विश्वविद्यालयलाई सामाजिक परिवर्तनको द्वार मान्दछ। मानिसको उच्चतम चिन्तन, विचार र अनन्त खोजको भूमिकासम्म पुग्दछ। उसो भए शिक्षालयको आधारभूत जिम्मेवारी के हो? शिक्षालयले आफ्ना विद्यार्थीहरूलाई विशुद्ध प्राविधिक शिक्षा तथा यान्त्रिक मानव बनाउने भन्दा पनि प्रजातन्त्रप्रति आस्था राख्ने, सामाजिक न्यायमा विश्वास राख्ने, वैज्ञानिक ज्ञान तथा सिप भएको समाजप्रति उत्तरदायी सामाजिक मानव बनाउने आजको परिप्रेक्ष्यमा यो सोचनीय विषयवस्तुमाथि यथेष्ट घनीभूत छलफल हुनुपर्ने स्थान हो। विद्यार्थीको विचार निर्माण प्रक्रियामा शिक्षालयको भूमिका कस्तो हुनुपर्छ? भविष्यको समाज कस्तो हुनुपर्छ? हामी भविष्यमा कस्तो समाजमा जीवन जिउन इच्छुक छौँ? यस्ता तमाम प्रश्नको उत्तर विद्यालय वा विश्वविद्यालयसँग हुनुपर्दछ। किनकि शिक्षालयले अङ्गीकार गरेका विचार निर्माण प्रक्रियामा यस्ता सवाल आधारित छन्। विद्यालयभित्र हुने अतिरिक्त बौद्धिक क्रियाकलाप, साहित्य, सङ्गीत तथा नृत्य, वैज्ञानिक प्रयोगहरू, नाटकीय खेलकुद आदिले विद्यार्थीको सोच्ने पद्धतिमा फरक पारिरहेको हुन्छ। विश्वविद्यालयभित्र अभ्यास गरिने प्रजातान्त्रिक पद्धति, विचार र आचरणले विद्यार्थीमा मात्र होइन, प्राध्यापक, अनुसन्धानकर्ता र कर्मचारीको स्वभाव र क्रियाकलापमा पनि उल्लेखनीय प्रभाव पार्दछ। अप्रजातान्त्रिक वातावरणमा हुर्केका विद्यार्थी वर्गबाट भविष्यमा प्रजातान्त्रिक समाजको परिकल्पना गर्न कदापि सकिन्न। विश्वविद्यालय भनेको स्थूल शक्तिको होडबाजी होइन, वैचारिक तथा विवेकशील प्रतिस्पर्धाको अभ्यास गरिने शान्ति क्षेत्र हो।
अमानवीय तथा अप्रजातान्त्रिक वातावरणमा हुर्केको तथा सिकेको ज्ञानले निर्जीव वस्तुलाई वैज्ञानिक ढङ्गले प्रयोग गर्न निपुणता हासिल गर्न सहायक होला, तर त्यस्तो ज्ञान आम रूपमा जीवनोपयोगी हुनै सक्दैन। समाजमा विचार निर्माणको प्रक्रियामा सधैँ सशक्त प्रभावका साथ उपस्थित हुने अर्को महत्त्वपूर्ण पक्ष सञ्चार माध्यम हो। पत्रपत्रिका तथा अनलाइन सूचनाहरू शिक्षित तथा सुविधा सम्पन्न वर्गका लागि रेडियो तथा टेलिभिजन, सुविधा सम्पन्न स्थान र वर्गदेखि अशिक्षित तथा दूरदराजसम्म चेतना फैलाउनका लागि प्रभावकारी हुन्छन्। आजको युगले सूचना नै शक्ति हो र समय भनेको पैसा हो भन्ने मान्यता राख्दछ। सञ्चार माध्यमहरूबाट नियमित रूपमा कुन स्तरको विचार सम्प्रेषण भइरहेको छ र त्यसको बारेमा जनप्रतिक्रिया कस्तो हुने गरेको छ भन्नेमा सूक्ष्म मूल्याङ्कन पद्धति हुनुपर्दछ। क्षणिक लाभ हानिको सोचबाट सदैव माथि उठेको खण्डमा प्राणी तथा वनस्पति मात्रको हित हुने विचार निर्माण कार्यमा योगदान पुग्न सक्दछ। आज सूचना प्रविधिमा भएको युगान्तकारी प्रगतिले अधिकांश जनसमुदायलाई विशेष गरी युवा पुस्ताको हात-हातमा इन्टरनेट जडित मोबाइल फोन छ। 21औं शताब्दीका युवा पुस्ता अनलाइन पत्रपत्रिका अनेकौं विद्युतीय सञ्चार माध्यमको अधिपति भएको छ र सामाजिक सञ्जालको प्रयोगमा अग्रणी स्थानमा छन्। सबै इन्टरनेटमा उपलब्ध सामग्री विश्वसनीय तथा मानव कल्याणको दृष्टिकोणले उपयुक्त नहुन पनि सक्छन्। इन्टरनेटमा भेटिने सामग्री केवल भ्रामक तथा वैचारिक अराजकता र उत्तेजना फैलाउने क्षणिक समयका लागि र स्तरहीन हुन्छन्। स्तरहीन र अराजक सूचना इन्टरनेटद्वारा समाजमा फैलाउने अनि ठूलो जनसमूहले त्यही अनुरूपको आफ्नो विचार निर्माण गर्ने सोही अनुसारको कार्यले समाज आक्रान्त हुँदै गएको छ। जब विचारको संवाहक युवा पुस्ताले नै गहन लेख रचना तथा आधिकारिक पुस्तक अध्ययन नगरी सतही र षड्यन्त्रकारी हल्ला र भ्रममा पर्दछन्, तब समाजको रचनात्मक विचार मर्दछन्, जसको महँगो मूल्य समाजले चुकाउनु पर्ने हुन्छ। धार्मिक तथा आध्यात्मिक समूहले निर्माण गरेको विचारलाई अर्धचेतनशील समाजले त अकाट्य रूपमा नै धारण गर्ने गर्दछ। यस्तो समूह वा वृत्तबाट धर्म र संस्कृतिको नाममा अन्धविश्वास, भ्रम, कर्महीनता जस्ता विकृति र विसङ्गति पनि भयावह हुन्छन्। हाम्रा विद्यालय, विश्वविद्यालय र ज्ञान तथा चेतनाका स्रोतहरूले यस्ता विसङ्गति र कुप्रथाको प्रवृत्तिलाई चिर्नुपर्ने चुनौती विद्यमान छ। सभ्य तथा विकसित समाजमा जब जब विद्यमान विचारमा प्रश्न चिन्ह लाग्दछ वा विचारमाथि पुनर्विचार गर्नुपर्ने आवश्यकताको महसुस हुन्छ, तब विश्वविद्यालय तथा अनुसन्धान केन्द्रले त्यसमाथि गहिरो चिन्तन, अध्ययन, अनुसन्धान गर्नुपर्ने हुन्छ। वर्षौंदेखि एउटै विषयमा नियमित रूपले यदि विचार विमर्श, चिन्तन, मनन, अध्ययन, अनुसन्धान हुन्छ भने त्यो केवल विश्वविद्यालय तथा अनुसन्धान केन्द्रमा मात्र सम्भव हुन्छ। फगत कोरा वा यान्त्रिक ज्ञानले मात्र भरिएका समाजप्रति अनुत्तरदायी मौद्रिक नाफा नोक्सानबाट मात्र निर्देशित प्रमाणपत्रधारी यान्त्रिक मानव उत्पादनले समाज, देशलाई नै बर्बाद बनाउन सक्छ। तसर्थ देशको आजको आवश्यकता भनेको विद्यालय तथा विश्वविद्यालयभित्र मानवीय तथा प्रजातान्त्रिक वातावरणको जगेर्ना गर्दै गहन तार्किक चिन्तन प्रणालीको विकास गर्दै मानवीय समाजको रचनात्मक विचार निर्माण गर्ने उच्च कोटिको मानव पात्रको निर्माण गर्नु आजको प्रमुख आवश्यकता हो। उत्कृष्ट विचारले नै सकारात्मक सोचको विकास गर्छ र यही विचारले नै समाजलाई मार्गनिर्देशन गर्दछ। आज म कुरा गर्दैछु समयको महत्त्वको बारेमा, द इम्पोर्टेन्स अफ टाइम। समय एउटा वेग हो वा गति हो जो निरन्तर आफ्नै हिसाबले अगाडि बढिरहेको हुन्छ। न हामीले यसलाई रोक्न सक्छौं न त यसलाई छेक्न सक्छौं। यो आफ्नै गतिमा निरन्तर अगाडि बढिरहेको हुन्छ। हामीले नचाहँदा नचाहँदै पनि समय आफ्नै गति अनुसार चलिरहेको हुन्छ। यदि मलाई कसैले जीवनको सबैभन्दा महत्त्वपूर्ण र अनमोल कुरा के हो भनी सोध्यो भने मैले त्यसको उत्तरमा सबैभन्दा महत्त्व र अनमोल कुरा त समय हो भन्ने छु। किनभने समय कसैको इच्छाले रोकिने र पर्खिने गर्दैन। एकपटक बितेको समय फेरि कहिल्यै फर्केर आउँदैन। समय अनुसार सबै चिज परिवर्तन हुन्छन्। जस्तै बालक जवान हुन्छ, जवान वृद्ध हुन्छ, यो प्राकृतिक नियम हो। समयको महत्त्व बुझेर हामी समय अनुसार अगाडि बढ्न सक्नुपर्दछ। समयलाई नचिनेर हामीले त्यसलाई बेवास्ता गर्यौं भने भविष्यमा हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौं। समयलाई चिन्ने र समयानुकूल चल्न सक्ने व्यक्तिले जहिले पनि आफ्नो लक्ष्य पूरा गर्न सक्दछ। समयको कदर नगर्ने व्यक्तिले कहिल्यै पनि सफलता हासिल गर्न सक्दैन र त्यस्तो व्यक्तिले प्राप्त गरेको जीवनको कुनै अर्थ पनि रहँदैन। खोज्दै जाने हो भने हरेकको जीवन सङ्घर्षले भरिएको हुन्छ। यसलाई पार गर्न समयको सही सदुपयोग गर्नुपर्दछ। समयले हरेक मानिसलाई अगाडि बढ्ने मौका दिएको हुन्छ। हामीले त्यो मौकाको दुरुपयोग गर्यौं भने हामी कहिल्यै पनि अगाडि बढ्न सक्दैनौं। अहिले म समयको बारेमा बोल्दैछु। एकैछिनपछि समयले मलाई के गराउँछ र कहाँ पुर्याउने हो मलाई पनि थाहा छैन। समय त निकै बलवान छ।
समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन। यो उक्ति त हामीले धेरै पहिलेदेखि सुन्दै आएका छौँ। यो उक्तिलाई सही तरिकाले मनन गरेर काम गर्न सक्यौँ भने हाम्रो भविष्य पनि उज्जवल बन्ने निश्चित हुन्छ। त्यसैले समयप्रतिको सचेतना नै सफलताको भर्याङ हो, जीवनको सार हो र कर्तव्य पथ हो। समयको महत्त्व बुझ्नु भनेको यथार्थवादी बन्नु हो। सानैदेखि ठुलोसम्मले आफ्नो स्थान र हैसियतको जिम्मेवारी ठिक समयमा इमान्दारितापूर्वक सम्पन्न गर्न सक्यो भने मात्र सफलता चुम्न सकिन्छ। आफू अरूभन्दा फरक हो र हुनुपर्छ भन्ने सोचाइका साथ समयलाई सही तरिकाले प्रयोग गर्न सक्नुपर्दछ। यसले तपाईँलाई अन्ततः फरक बनाएर छाड्छ। आफूले जानेका र भोगेका कुराहरू राम्रोसँग अभिव्यक्त गरेर अरूको मन जित्ने हरेक मानिसको अभिलाषा हुन्छ। आफ्नो व्यक्तित्व, कृतित्व र कलालाई अरू समक्ष पुर्याएर आफूलाई चिनाउने वाक कला व्यक्तित्वको एउटा विलक्षण प्रतिभा हो। अहिलेको जमानामा बोल्ने कला भएन भने त आफूसँग भएको जतिसुकै राम्रो उत्पादन र क्षमताको पनि बिक्री नै हुँदैन। हुन त हरेक मान्छेसँग बोल्ने कुराको थुप्रो हुन्छ, तर धेरै कम मानिसहरूलाई मात्र सिलसिला मिलाएर अभिव्यक्त गर्न आउँछ। उनीहरूको एउटा बहाना हुन्छ डर लाग्छ भन्ने। खासमा डर किन लाग्छ भने यो दुनियाँमा ज्ञानलाई प्रस्तुत गर्ने भनेकै नियमले हो। मानिसले नियम जन्मजात सिकेर आएको हुँदैन। थोरै मानिसले मात्र अरूले गरेको नियम एकै पटकमा टिप्न सक्छन्, तर अधिकांश मानिसले तालिमको विधिबाट पटक पटक अभ्यास गर्नुपर्दछ, जसले गर्दा मसल मेमोरी हुन जान्छ। यही कुराले गर्दा हरेक मानिसहरूलाई सजिलो हुन्छ। थोरै मानिसहरू आफ्ना कुराहरू नबोलेर दबाउँछन् र असली कुरा बाहिर आउन पाउँदैन। आइहाले पनि अपूर्ण र अप्रभावित तरिकाले आउँछ। यसरी अप्रभावित तरिकाले आउँदा त्यस्तो कुरालाई कसैले पनि ध्यानपूर्वक सुन्दैनन् र ध्यानकर्षण पनि हुँदैनन्। आफै निराश हुन पुग्छन् यस्ता प्रस्तोताहरू। तर यथार्थमा व्यक्तित्व कला विद्यालयमा, समाजमा आफ्नै प्रयासमा पनि सिक्न र सिकाउन सकिन्छ। आजको युगमा राम्रोसँग बोल्न सक्ने मानिस समाजमा चाँडो चिनिन्छ। सामाजिक सम्बन्ध पनि चाँडो विकास हुन्छ। सामाजिकरण चाँडो कायम गर्न सकिन्छ। नेपालीमा त उखान नै छ, बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल समेत बिग्दैन, वा बोल्नेको लसुन पनि बिग्छ, नबोल्नेको सुन पनि बिग्दैन। राम्रो वक्ताले आफ्नो भाषणकै माध्यमबाट श्रोता तथा कार्यकर्ता निर्माण गर्न, मित्रता र सम्बन्धहरू विकास गर्न सक्छन्। त्यसको लागि अभ्यास गर्न जरुरी छ। अभ्यासले नै व्यक्तित्वलाई सफल वक्ता बनाउने हो। अभ्यास नहुँदा प्रतिभाको प्रस्फुटन हुन सक्दैन। सकेसम्म गुरुको मद्दतमा अभ्यास गर्न सके प्रभावकारी हुन्छ। विश्व समुदायमा समायोजन हुन, मानिसहरूलाई खुसी पार्न, आफ्नो क्षमता बेच्न वाक्पटुताको जरुरी हुन्छ। व्यक्तित्व सिप भाषण कला तथा उद्घोषण कलाका थुप्रै तालिम, प्रशिक्षण, गोष्ठी र पढाइ हुने गरेका छन्। बोल्ने कलाकै माध्यमबाट अरूलाई प्रभावित गर्नु चान्चुने कुरा पनि होइन, तर कोसिस गर्यो भने यो हुन सक्दैन भन्ने पनि होइन। अझ वक्ता आफै आविष्कारक, वैज्ञानिक तथा कलाकार रहेछ भने त उसको भाषण अति नै आकर्षक र प्रभावकारी हुनुपर्छ। अब म तपाईलाई बोल्ने कुराको विकास गर्न सकिने 9 महत्त्वपूर्ण उपाय सिकाउँदैछु। नजिकमा कापी कलम भए टिपोट पनि गर्नुहोला। 1. आफूसित सम्बन्धित विषयको कुनै पनि माध्यमबाट महत्त्वपूर्ण ज्ञान आर्जन गर्नुहोस्। 2. नियम र तालिमको माध्यमबाट आफूसँग भएको डरलाई हटाउनुहोस्। 3. तपाईका लक्षित श्रोताको रुचिको विषयमा पूर्ण ज्ञान हासिल गर्नुहोस्। 4. आफूले बोल्न लागेका विषयमा नयाँ नयाँ ज्ञानको खोजी गर्नुहोस्। 5. व्यक्तित्वमा रोचकता ल्याउन सम्बन्धित विषयका विज्ञ व्यक्तित्व र अग्रजको सहायता लिनुहोस्। 6. तालिम वा अन्य विधिबाट भाषणको बारम्बार अभ्यास गर्नुहोस्। 7. आफूले आर्जन गरेको ज्ञान, सिकेको नियमद्वारा आफूमा जोश, उत्साह र आत्मविश्वास जगाउनुहोस्। 8. प्रेरक र सफल वक्ताहरूको सङ्गत गर्नुहोस् र सकारात्मक ऊर्जा दिने खालका भाषण सुन्नुहोस्। 9. हरेक विषयमा तर्कसहित बोल्ने बानीको विकास गर्नुहोस्। व्यक्तित्वको प्रस्तुति र विषय श्रोता र वक्ता दुवैका लागि महत्त्वपूर्ण र रोमाञ्चक हुनुपर्दछ। श्रोताको चाहनालाई बुझ्ने, व्यक्तित्वमा सहभागी गराउने, व्यक्तित्व विषयवस्तुको गहिरो ज्ञान हासिल गर्ने, नयाँ कुराको खोजी गर्ने, व्यक्तित्व विकास गर्ने र आत्मविश्वास उच्च राखेर जोश र हिम्मतका साथ रोचक ढङ्गले प्रस्तुत गर्ने भने तपाईँ व्यक्तित्व कलामा अब्बल हुन कति पनि बेर लाग्दैन। यतिन्जेलसम्म धैर्यतापूर्वक सुनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्ते।